आज म यो परिवारको कथा व्यथा पीडालाई समावेश गरेर आजको यो भिडियो रिपोर्ट तयार पार्न खोजिरहेको छु। निकै दुःख छ यो परिवारमा, यति ठूलो वज्रपात आइपरेको छ यो परिवारमा, एउटा मजदूर गरेर खाने यो परिवारमा आज परेको यो विपत्ति र पीडा हामी समावेश गर्दै जाँदा पनि निकै धेरै भावुक भएका छौँ, भावविहोल भएका छौँ। मान्छेको जीवनमा आइपर्ने विभिन्न खालका समस्याहरूले उहाँहरूको दैनिकीमा के कस्तो असर पुग्छ भन्ने कुराहरू आज हामी तपाईँको माझमा प्रस्तुत गर्न खोजिरहेका हौँ। म सानो हुँदाखेरि धेरै दुःख भयो, पर्दा पर्दा छोड्नु पर्यो, भाइले पनि मिठो मसिनो खाम भन्छ तर खान सक्दिनँ, बाबा मम्मीले पनि अलि सुख हुन्छ कि भनेर बिहे पनि गरे तर सुख पनि भएन। हामी भगवान् हुन् भन्दै ढुङ्गालाई पुछौँ, हामी ढुङ्गामा दक्षिणा गर्छौँ। हो, आज यो परिवारलाई दक्षिणा गर्नुहोस्, तपाईँलाई साँच्चिकै सहयोग गरेको अनुभूति मिल्नेछ। यथार्थ यिनै दुखी पीडितहरूको जीवनमा आइपरेको समस्यालाई समाधानका निमित्त हामीले केही त्यस्तो थोरै थोरै आज मासु खाने पैसा मात्रै सङ्कलन गरेर तपाईँले यो परिवारलाई पठाइदिनु भयो भने यो परिवार साँच्चिकै खुसी हुनेछ, यो परिवारले साँच्चिकै एक गाँस मिठो खान पाउनेछ। सरकार काम गर्ने बेला भोगान भन्छु, घरसितै भान्जा गरेर गर्छु, अनि भोगाइन आउनन् थाकिन आउनन् भन्छु, हुरिँदै ठोसिँदै भान्सा गरिदिन्छु, अनि कहिले हुन्न कहिले बुढो हुन्न कहिले खर्च हुन्न, अनि बुवा तपाईँको नाम? मेरो नाम नन्द कुमार घरती। तपाईँको तपाईँ पनि बिरामी हुनुहुन्छ? बिरामी हो। तपाईँको छोरा पनि समस्या है, अनि तपाईँको श्रीमतीलाई पनि खुट्टा काट्नु परेको रहेछ। हजुर, उहाँहरूबाट अलिकति कुरा खुल्न सकेन, साँच्चैकै दुःखको कुराहरू। हजुर, हामी त्यही दुःख समेट्न आएका थियौँ। हजुर, उहाँहरूको आँखाभरि आँसु भयो र उहाँले बोल्न पनि सक्नु भएन। के छ अहिलेको अवस्था हजुरको, अलिअलि भनिदिनुहोस् न। हजुर, अहिले अवस्था खै खतम छ, जेर छोरो नि त्यही अभाङ्गै छ, कमाउनु सक्दैन, त्यो काम छोरो नि अब त्यो कमाउनु छ त्यही सक्दैन। अब मैले त्यो मुटु भन्नु फेरेको छु, मैले महिना महिना खुन्चा गर्नु परिरहन्छ, त्यहाँदेखि यो महिना महिनामा 3,500 औजार खानुपर्छ मलाई, अनि यो पैसा कमाइदिने मान्छे बुझ्दैन। त्यहाँदेखि अब अलिअलि त्यो रक्सी गरेर अलिअलि नुन्दर खाने भइन्छ, रक्सी अलिअलि पार्छु, अलिअलि त्यो औजार खाना पनि पार्छु पार्नु, त्यहाँ अन्त नुन्दर खाने कि औजार खाने कि त्यही दिन पुग्दैन। अनि यस दुःख छ, त्यहाँ पहिल्यै मुनि बिमार थिएर जहान कारण गएको थियो। के को बिरामी हुनुहुन्छ हजुर? म यो मुटुको भर बल फेरेँ, दुइटा दुइटै फेर्नु भयो? हजुर, दुइटै फेरेँ छु मैले। के गरेर फेर्नु भयो त्यो? यो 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 पनि यो सबभन्दा यो सहयोग मात्रै भयो मलाई चाहिँ, सबभन्दा पहिला मस्त पैसा हान्थे यो दाङ जुन हामी मेरो सानोमा हुनुहुन्छ, सानोमाले 70-80 हजार सानोमाले हालेर दिनुभयो, 80 हजार सेनुवाको छोरी माइलले बहिनीले दिए, त्यहाँदेखि उसले यो 10 हजार मामा छोराले, त्यहाँबाट 5 हजार यो मामाको त्यो छोरीको छोराले, अनि त्यहाँबाट फेरि 30 हजार मामा छोराले, फेरि 1,000 फेरि यो हाम्रो कान्छो बुवा छोराले, त्यहाँदेखि फेरि यो उसले उहाँहरूले सहयोग गर्नु, हजुर सहयोग गर्नु त्यहाँ, हजुर त्यहाँ फेरि उसले यो त्यो सानोमाको छोरी जेर छोरीले
मेरो कन्डक्टर उठाखेरि उपचार गर्ने पैसा हुन्न टिजे उनलाई हाम्रो कपडा पनि छैनन् बाउ यो कपडा कहिले ल्याएको भन त पराला ल्याएको है हजुर अरू नयाँ कपडा छैनन् नि छैन हो हजुर पढ्न मन छ बाबु तिमीलाई छ कपडा किन्ने मान्छे यसो भयो ठुलो मान्छे ठुलो भएर के भन्न मन छ तिमीलाई भन त धेरै परे ठुलो मान्छे भन्नु मन छ है हजुर
दर्शकहरु हामी भगवान हुन भन्दै ढुङ्गालाई पुछौँ, हामी ढुङ्गामा दक्षिणा गर्छौँ। हो, आज यो परिवारलाई दक्षिणा गर्नुहोस्, तपाईँलाई साँच्चिकै सहयोग गरेको अनुभूति मिल्नेछ। यदि तपाईँले भगवान्लाई फुल चढाउनुहुन्छ, दक्षिणा गरेर पुण्य कमाउन चाहनुहुन्छ भने त्यो तपाईँको भ्रम मात्र हुनेछ। हो, यथार्थ यिनै दुखी पीडितहरूको जीवनमा आइपरेको समस्यालाई समाधानका निमित्त हामीले केही त्यस्तो थोरै थोरै आज मासु खाने पैसा मात्रै सङ्कलन गरेर तपाईँले यो परिवारलाई पठाइदिनु भयो भने यो परिवार साँच्चिकै खुसी हुनेछ। यो परिवारले साँच्चिकै एक गाँस मिठो खान पाउनेछ। हो, हामी त्यही ध्येयका साथ आज यो भिडियो रिपोर्ट तयार पारेका हौँ। त्यसैले तपाईँ पुण्य कमाउने कुनै मनसाय बोकेर ठुलो ठुलो ठाउँहरूमा गएर तपाईँहरू मन्दिरलाई पूजा गर्नुहुन्छ, दक्षिणा गर्नुहुन्छ, त्यो छोडेर यस्ता दुखी पीडितहरूको सेवा गर्नतर्फ लाग्नुहोस्। तपाईँलाई साँच्चिकै पुण्य मिल्नेछ र हाम्रो तर्फबाट पनि हामीले केही गर्ने सोच बनाएका छौँ। यो परिवारका लागि हामीले अवश्य पनि यो परिवारलाई केही सहयोग गर्नेछौँ। आजको यो भिडियो सामग्री यहाँहरूको माझमा यति भन्दै छुट्टिन्छु। धन्यवाद।